नमस्कार, म इन्दिरा सापकोटा। चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्राको यो अर्को श्रृङ्खलामा हार्दिक स्वागत छ। सहयात्रामा हामी विकासमूलक गतिविधि मात्र होइन, समाजका विभिन्न पात्र र प्रविधि जसले मानव तथा समाज विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका हुन्छन् तिनलाई समेट्ने प्रयास गर्छौँ। समाजका प्रत्येक गतिविधि जसले स्वयं व्यक्ति समाज हुँदै सिङ्गो राष्ट्रलाई नै प्रभाव पारिरहेको हुन्छ, ती विषय पनि हाम्रो प्राथमिकतामा पर्दछन्। यस क्रममा आज तपाईँ हामी सबैको सरोकारको विषय रहेको गरिबी निवारणका लागि सहकारी अभियानलाई उठाएका छौँ। प्रस्तुत छ सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव शङ्कर अधिकारीसँग चन्दा घिमिरेले गर्नुभएको सहयात्रा संवाद। आदरणीय दर्शकवृन्द, सहयात्रा संवादमा स्वागत गर्छु, म चन्दा घिमिरे। आजको बसाइमा हामी सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव शङ्कर अधिकारीसँग जुटेका छौँ। स्वागत छ यहाँलाई सहयात्रा संवादमा। धन्यवाद। हजुर, सहकारीको माध्यमबाट गरिबी न्यूनीकरणमा कस्तो खालको योगदान पुगिराखेको छ? अब गरिबी नेपालको सबभन्दा ठुलो चुनौती हो र गरिबी चाहिँ अब यो क्रस कटिङ इस्यु पनि हो। यो कुनै एउटा निकाय, कुनै मन्त्रालय, कुनै विभाग, इभन राज्यका विभिन्न एक्टरहरू चाहिँ इन्भल्भ हुनुपर्ने विषय चाहिँ हो। तपाईँको गरिब निवारणको सन्दर्भ कुरा गर्दाखेरि राज्यले चाहिँ अरू एक्टरहरूलाई पनि परिचालन गर्नुपर्ने हुन्छ, जस्तो एनजिओ, सिभिल सोसाइटी लगायतका संस्थाहरूको पनि परिचालनको आवश्यकता छ। अब सहकारीको माध्यमबाट गरिब निवारणको चाहिँ जिम्मेवारी चाहिँ यस मन्त्रालयको हो र खास गरी हामीले चाहिँ अहिले अब यो सहकारी मार्फत गरिब निर्माणको सन्दर्भमा चाहिँ हामीले सातैवटा प्रदेशहरूमा एउटा चाहिँ प्रोजेक्ट गरिब निर्माणसँग सम्बन्धित विशेष गरी सहकारीहरूलाई परिचालन गर्ने सन्दर्भमा हामीले अहिले एउटा सम्भाव्यता अध्ययनको प्रक्रिया चाहिँ अगाडि बढाएका छौँ र त्यो अहिले अब कन्सल्टेन्ट हायर गर्ने प्रक्रियामा हामी छौँ र त्यो भइसकेपछि हामीले चाहिँ एउटा गरिब निर्माण कार्यक्रम हरेक प्रदेशमा चाहिँ हामीले चाहिँ लन्च गर्न हामी चाहिँ सक्षम हुन्छौँ। अब खास गरी अहिलेको सन्दर्भमा यो गरिब घर परिवार पहिचानको काम पनि हाम्रो चाहिँ फाइनल स्टेजमा पुगेको छ। यो पहिचानको कार्यक्रम सम्पन्न भइसकेपछि ती यस्ता गरिब घर परिवारहरूलाई चाहिँ सहकारीमा आबद्ध गर्न उत्प्रेरित गर्ने, तिनीहरूलाई चाहिँ प्रोत्साहन दिने र उनीहरूको चाहिँ भनौँ न त्यस्ता सहकारीहरूको चाहिँ जुन व्यवसाय हुन्छ त्यसलाई चाहिँ कमर्सियलाइज गर्ने, यो दुईवटा खास गरी चाहिँ तपाईँको मेन चाहिँ उद्देश्यसहित हामीले चाहिँ यो सहकारी मार्फत गरिब निर्माणको कामलाई चाहिँ हामीले यसको काम कहाँसम्म पुगेको छ, अगाडि बढेको छ? अब यो पहिचानको काम हामी चाहिँ अहिले यो खास गरी तपाईँको 25 जिल्लामा हामीले पहिचान सम्पन्न गरेका छौँ। 25 जिल्लाको करिब 60,000 चाहिँ गुनासोहरू चाहिँ आएको छ। कति घर परिवारलाई हामीले गरिब चाहिँ 356,418 25 जिल्लाको 12,00,000 छानचुनमध्ये चाहिँ त्यति घर परिवार चाहिँ गरिबीको चाहिँ रेखामुनिको परिवार भनेर हामीले पहिचान गरिसकेका छौँ। अब कि त्यति नै हो त, त्यसमा कुनै छुटफुट भएको छ अथवा पर्नु नपर्ने व्यक्तिहरू पनि गरिबको चाहिँ परिभाषाभित्र परेको छ कि भन्ने हिसाबले हामीले गुनासो सुनाएको कार्यक्रम हामीले फाइनल स्टेजमा गुनासो चाहिँ हामीलाई गरिब भनेर वर्गीकरण गरियो भनेर गुनासो छ कि धेरै जस्तो धेरै चाहिँ तपाईँको गरिबीमा म पर्नुपर्ने, म चाहिँ परिनँ, म यो कारणले पर्नुपर्ने परिनँ भन्ने नै बढी छ। तपाईँको म गरिबबाट चाहिँ हड्डी पाउँ, म गरिब होइन भन्ने निकै चाहिँ कम सङ्ख्यामा नोमिनल चाहिँ छ, 300-400 सङ्ख्यामा मात्रै छ र 7 जिल्लाबाट चाहिँ हाम्रो केन्द्रमा आइसकेका छ, बाँकी जिल्लाको पनि आउने क्रममा छ। हामी चाहिँ असोज मसान्तभित्र, आगामी असोज मसान्तभित्र चाहिँ यो सबै चाहिँ निवेदनहरू, गुनासोहरूको चाहिँ छानबिन गरेर चाहिँ हामीले टुङ्ग्याउने चाहिँ हाम्रो काम चाहिँ प्रक्रिया अगाडि बढाएको छ। गरिबी चाहिँ अब देशकै प्रमुख चुनौती नै बनिराखेको छ। गत वर्षको सरकारी आँकडामा 23.8% चाहिँ अझै पनि गरिबीको रेखामुनि रहेका छन् भनेर आँकडा निकालिएको थियो। यसलाई चाहिँ 2016 अन्त्यसम्ममा 18% झार्ने भनेर जुन लक्ष्य थियो त्यो चाहिँ अहिले कहाँसम्म पुगेको छ? अब अहिले चाहिँ अब यो जीवन स्तर मापन सर्वेक्षणको काम चाहिँ अब तथ्याङ्क विभागले नगरिकन त्यो हामीलाई अहिले त ठ्याक्कै यति नै छ भन्न चाहिँ सकिँदैन होइन। अब अहिले 14 योजना पनि अब तर्जुमा भइसकेको अवस्था छ। यो 14 योजनाको अन्त्यसम्ममा चाहिँ तपाईँको होइन
18% मा झार्ने अहिले 30.8% छ त्यो झार्ने चाहिँ लक्ष्य त तय भएको छ मलाई लाग्छ अब यो अहिले चाहिँ तपाईको जुन भूकम्प चाहिँ गयो र त्यसैगरी चाहिँ नाकाबन्दीको कारणले गर्दा पनि गरिबीको चाहिँ जुन गरिबी निवारणको जुन प्रक्रिया हो त्यो अवरुद्ध भएको छ बरु त्यसमा थप केही चाहिँ तपाईको गरिबी को चाहिँ प्रतिशत चाहिँ बढेको अनुमान गरिएको छ अब त्यो डेटाबाट प्रुफ गर्न त बाँकी नै छ हैन त्यो सर्वेक्षणको काम नगरीकन त अहिले ठ्याक्कै भन्न चाहिँ सकिदैन तर यसले चाहिँ त्यो प्रक्रियालाई चाहिँ केनके अवरुद्ध गरेको अवस्था चाहिँ छ गरिबी निवारणका लागि चाहिँ तपाईको मन्त्रालयले अहिले गरिराखेका कामहरु चाहिँ के हुन् त अब गरिब मैले अघि पनि निवेदन गरिसकेको छु गरिबी निवारणको सन्दर्भमा हामीले चाहिँ एउटा त हाम्रो चाहिँ यो पश्चिम पहाडी उच्च गरिबी निवारण आयोजना यो मध्यपश्चिम र सुदूरपश्चिमका 8 जिल्लाहरुमा चाहिँ हामीले त्यो कार्यक्रम सम्पन्न गर्ने क्रममा छौ करिब 12 वर्ष त्यो कार्यक्रम चाहिँ आयोजना गरे सञ्चालनमा रह्यो र अब अहिले चाहिँ यो आर्थिक वर्ष जुन समाप्त भयो 72-73 त्यसमा चाहिँ यो कार्यक्रम चाहिँ सम्पन्न भएको छ र अहिले मात्रै अब सम्माननीय प्रधानमन्त्री ज्यूको चाहिँ निर्देशन र चाहिँ क्याबिनेटको निर्णय अनुसार चाहिँ गरिबसँग सरकार भन्ने एउटा चाहिँ कार्यक्रम पनि सुरु भएको छ त्यसमा हामीले पनि चाहिँ यो मन्त्रालयले पनि खासगरी सहकारीकरण गर्ने गरिब घर परिवारहरूलाई सहकारीमा आबद्ध गर्ने र उनीहरूको व्यवसायलाई चाहिँ तपाईको व्यवसायीकरण गर्ने खालको चाहिँ कार्यक्रमहरू चाहिँ हामीले त्यसमा चाहिँ समावेश गर्ने चाहिँ मन्त्रालयको सोच रहेको छ गाउँ गाउँमा सहकारी घर घरमा भकारी भन्ने गरिन्थ्यो के सहकारी यसै अनुरूप नै अगाडि बढेको छ त के लाग्छ यहाँलाई वास्तवमा अहिले अब सहकारीमा आबद्ध जनसंख्या हेर्नु भने करिब 51 लाख मान्छेहरू चाहिँ सहकारीमा आबद्ध छ हैन अब रोजगारीको कुरा गर्नु छ भने प्रत्यक्ष रोजगारी नै करिब चाहिँ 50,000 को हाराहारीमा चाहिँ प्रत्यक्ष रोजगारीको कुराहरू गरिन्छ मलाई लाग्छ सहकारी भनेको चाहिँ वास्तवमा हाम्रो सन्दर्भमा चाहिँ उत्पादनमूलक सहकारी नै हुनुपर्छ ताकि घर घरमा भकारी चाहिँ भर्न सकियोस् भन्ने सन्दर्भमा यो सन्दर्भ आएको छ ग्रामीण क्षेत्रको बचत परिचालन गरेर अथवा सहरको बचत परिचालन गरेर ग्रामीण क्षेत्रकोमा लगानीको वातावरण चाहिँ लगानी गर्ने अवस्था सिर्जना गर्नुपर्ने हो तर अहिले चाहिँ अब सहरी क्षेत्रमा जुन बचत ऋण सहकारी संस्थाहरूको गठन भएको छ ती सहकारी संस्थाहरू चाहिँ सबै त होइन अधिकांश सहकारी संस्थाहरू चाहिँ वास्तवमा सहकारीको मूल्य र सिद्धान्त अनुसार चल्न नसकेको कारणले गर्दाखेरि कतिपय सहकारी संस्थाहरू समस्याग्रस्त पनि छन् यही सहकारीमा समस्या देखिएकै कारण कतिपय निक्षेपकर्ताको निक्षेप फिर्ता नहुने ऋण असुल्न समस्या देखिने यस्ता समस्याहरू धेरै देखिराखेका छन् यसलाई चाहिँ समाधानतर्फ चाहिँ हामीले के सोचिराखेका छौँ त सहकारीमा देखिएका समस्याहरूको प्रमुख चाहिँ कारण चाहिँ मलाई के लाग्छ भन्दाखेरि हाम्रो चाहिँ सहकारी संस्थाहरूको चाहिँ नियमन हजुर अनुगमन गर्ने चाहिँ जुन संस्थागत र कानुनी व्यवस्था हो त्यो चाहिँ अत्यन्तै फितलो चाहिँ छ त्यही कारणले हामीले चाहिँ सहकारी ऐन 2048 को चाहिँ रिराइट नै गरेर नयाँ सहकारी ऐन 2073 को मस्यौदा हामीले चाहिँ तर्जुमा गरेर त्यो चाहिँ संसद यो त वर्षौँदेखिको यी समस्याहरू आइराखेका छन् यसलाई कडाइका साथ हामीले चाहिँ अनुगमन नियमन गर्न चाहिँ किन नसकिएको सचिवज्यू अब तपाईँले नियमन अनुगमनको सन्दर्भ उठाउनुभयो नियमन अनुगमन चाहिँ गर्ने चाहिँ कानुनी आधार चाहिँ बलियो चाहिन्छ कि कुनै पनि सहकारी संस्थाको नियमन किन गर्ने अनुगमन किन गर्ने भन्दाखेरि त्यहाँ कुनै चाहिँ तपाईँको बदमासी छ अथवा कुनै सहकारीका मूल्य र सिद्धान्तहरूको पालना भएको छैन ऐन नियम कार्यविधि र मापदण्डको पालना भएको छैन भने त्यसलाई चाहिँ करेक्सन गर्ने विभिन्न उपाय हुन्छ हैन दण्ड सजायको व्यवस्था हुन्छ ती व्यवस्थाहरू फितलो छन् त्यो पनि एकदमै कम तपाईलाई मैले एउटा म एक्जामपल दिन चाहन्छु कुनै पनि सहकारी संस्थाले अहिले चाहिँ धेरै ठुलो चाहिँ आर्थिक घोटाला गर्यो भने पनि त्यसका सञ्चालक अथवा चाहिँ तपाईको कार्यकारी प्रमुखहरूलाई बढीमा हामीले गर्न सक्ने भनेको 1500 रुपैयाँ जरिमाना सहकारी विभागले त्यसैले हामीले के भनिराखेका छौँ भन्दाखेरि पहिलो कुरा त सहकारी संस्थाहरू चाहिँ एउटा अन्तर्राष्ट्रिय सहकारीका मूल्य र सिद्धान्त अनुसार चाहिँ चल्ने खालको चाहिँ कानुनी व्यवस्था हुनु पर्यो नचल्दाखेरि चाहिँ दण्ड सजाय हुनुपर्ने व्यवस्था हुनु पर्यो होइन दोस्रो चाहिँ जो सहकारी संस्थाहरूले अहिले चाहिँ बदमासी गरेको अवस्था छ ती सहकारी संस्थाहरूलाई चाहिँ कानुनको दायरामा चाहिँ ल्याएर चाहिँ कारवाही गर्नु पर्यो यो दुईवटा चाहिँ व्यवस्थाको कमीको कारणले गर्दाखेरि
किनभने कानूनले चाहिँ त्यो अधिकार चाहिँ नियामक निकाय खासगरी सहकारी विभागलाई त्यो अधिकार सम्पन्न बनाएपछि मात्रै सहकारी संस्थाहरुमा देखिएको चाहिँ अहिलेको व्यतिथि अहिलेको समस्यालाई चाहिँ हामीले नियन्त्रण गर्न सकिन्छ कतिपय सहकारी सञ्चालकहरु चाहिँ भागेका कारण आम सर्वसाधारणले चाहिँ यो सहकारी प्रति रुचि राखेको देखिन्छ कि वितृष्णा राखेको देखिन्छ त के मूल्यांकन गर्नुभएको छ तपाईहरु मन्त्रालयबाट अब यस्तो छ तपाईको अलिकति केही व्यवसाय गर्छु हैन एन्टरप्रेन्योरशिप आफ्नो डेभलप गर्छु र सहकारीमा आबद्ध हुन्छु र ऋण लिन्छु भन्ने मान्छेहरु राम्रो म एउटा चाहिँ भनौं न स्वच्छ चाहिँ एउटा चाहिँ उद्देश्यले सहकारीमा आबद्ध हुने मान्छे पनि धेरै छन् तर चाहिँ शहरी क्षेत्रमा खासगरी चाहिँ तपाईको जो व्यक्ति सहकारीमा आबद्ध हुनुपर्ने आवश्यकता नै होइन हैन त्यस्ता व्यक्तिहरु पनि सहकारीमा आबद्ध भएको कारणले गर्दाखेरि चाहिँ ती व्यक्तिहरुको चाहिँ उद्देश्य निहित उद्देश्य चाहिँ तपाईको जनताबाट चाहिँ रकम संकलन गर्ने र आफू खुशी त्यसको चाहिँ उपयोग गर्ने जुन खालको सोच देखिएको छ त्यसको कारणले गर्दाखेरि चाहिँ सहकारी प्रतिको वितृष्णा चाहिँ देखिएको तर यसको चाहिँ सिद्धान्त यसको सिद्धान्त र यसको चाहिँ व्यवहार त तपाईले चाहिँ यसको गहन अध्ययन गर्नु हो भने सहकारी आफैमा चाहिँ एउटा आकर्षकको विषय हो हजुर सहकारीहरु पारदर्शी हुन नसकेका गुनासाहरु त धेरै छन् हैन यी संकटग्रस्त जति पनि सहकारीहरु संस्थाहरु छन् तिनीहरुलाई चाहिँ अनुगमन र व्यवस्थापनका लागि भनेर गर्ने भनेर एउटा कार्यसमिति नै बनाएर अगाडि बढ्ने कुरा थियो त्यो कार्यान्वयनको पाटोतर्फ चाहिँ के भइराखेको छ अब त्यो ऐनको एउटा प्रोभिजन हो तपाईले भनेको समस्याग्रस्त सहकारी संस्थाहरुमा रहेको दायित्व हैन अरबौंको दायित्व छ हैन त्यो दायित्व कसरी फरफर गर्ने त किनभन्दा तपाईको संचालकहरुले कतिपय संचालकहरुले जनताको बचत हैन हाउसिङ कम्पनीमा लगाएर चाहिँ शेयरमा लगानी गरेछ हाउसिङ कम्पनीको शेयर त्यस्तो हाउसिङ कम्पनीलाई ऋण दिएको छ ती सबै विषयहरुको चाहिँ छानबिन गरेर त्यस्ता सहकारी संस्थाहरुको चाहिँ सम्पत्ति चाहिँ यकिन गर्ने र दायित्व चाहिँ तपाईको बचतकर्ताहरुको दायित्व फिर्ता गर्नको लागि चाहिँ एउटा चाहिँ उच्चस्तरीय चाहिँ एउटा चाहिँ न्यायिक आयोग अथवा के रे समिति आवश्यक हुन्छ भनेर व्यवस्थापन समिति भनेर हामीले भनेका छौ र त्यो व्यवस्थापन समितिले कतिपय सहकारी संस्थाहरु चाहिँ समस्याग्रस्त भए पनि अहिले चाहिँ त्यो सञ्चालन हुन सक्ने अवस्था पनि हुन सक्छ त्यसलाई चाहिँ त्यो त्यसको व्यवस्थापन चाहिँ त्यो समितिले टेक ओभर गरेर पनि सञ्चालन गर्न सकिने अवस्थाहरु पनि हुन सक्छ यी सबै कामको लागि चाहिँ हामीले ऐनमा चाहिँ व्यवस्थापन समितिको चाहिँ एउटा व्यवस्था चाहिँ हामीले गरेका छौ र त्यो त्यो ऐन चाहिँ पास भएर आइसकेपछि मात्रै त्यो व्यवस्थापन समिति गठन हुन्छ र त्यो एक्टिभेट हुन्छ त्यो ऐन चाहिँ मस्यौदा तयार भयो कानून मन्त्रालयबाट पनि त्यसबाट चाहिँ स्वीकृति भयो क्याबिनेटबाट त्यो स्वीकृत भयो र अहिले चाहिँ संसद सचिवालयमा दर्ता भएको छ अब त्यो संसद सचिवालयमा दर्ता हुँदैमा त्यो संसदको बिजनेस हुँदैन त्यसको लागि चाहिँ फेरि हाम्रो विभागीय मन्त्रीज्यूले त्यसलाई संसदमा टेबल गर्नुपर्ने हुन्छ अब नयाँ सरकार आइसकेपछि मन्त्रीज्यू आइसकेपछि त्यो चाहिँ संसदमा टेबल गर्ने प्रक्रिया चाहिँ प्रारम्भ हुन्छ हैन त्यसैले मलाई लाग्छ अब निकट भविष्यमै यो प्रक्रिया चाहिँ सुरु होला भन्ने चाहिँ विश्वास लिन सकिन्छ विकास खर्च चाहिँ अपेक्षाकृत हिसाबले बढ्न नसक्नुमा चाहिँ यो गरिबी बढ्नुमा चाहिँ कति ठूलो हात रहेको महसुस गर्नुभएको छ तपाईले निश्चित रूपमा राज्यले चाहिँ जुन खर्च गर्नुपर्ने हुन्छ विकास खर्च भनौं अथवा पूँजीगत खर्च भनौं त्यो खर्चले तपाईको चाहिँ भनौं न इकोनोमिक एक्टिभिटीहरुलाई चाहिँ बढावा दिन्छ हैन तपाईको ग्रास रुट सम्म चाहिँ त्यो खर्चहरु जान्छ हैन त्यसले चाहिँ रोजगारी क्रिएट गर्छ त्यसपछि आय स्तर चाहिँ जनताको बढ्छ र त्यसले गरिबी निवारणमा योगदान गर्छ प्रत्यक्ष रूपमा एउटा दोस्रो चाहिँ जुन पूर्वाधारहरुको निर्माण हुन्छ त्यसको चाहिँ पूर्वाधारहरुको उपयोगको माध्यमबाट पनि चाहिँ तपाईको जनतामा एक्सिस हैन तपाईको सिचाई कुलोहरुको निर्माणले चाहिँ उत्पादनमा वृद्धि हुन्छ त्यसरी चाहिँ तपाईको जति पूँजीगत खर्च बढ्यो त्यति गरिबी निवारणलाई चाहिँ योगदान गर्छ गरिबी निवारणमा योगदान गर्छ र पूँजीगत खर्च कम हुँदा अथवा चाहिँ समयमा चाहिँ त्यो काम सम्पन्न नहुँदा चाहिँ निश्चित रूपमा तपाईको गरिबी निवारणको कामलाई चाहिँ प्रत्यक्ष र परोक्ष रूपमा दुईटै हिसाबले चाहिँ नकारात्मक असर पर्दछ त्यसैले चाहिँ राज्यले अहिले चाहिँ अहिलेको हाम्रो चाहिँ सरकारको सबभन्दा ठूलो प्राथमिकता भनेको चाहिँ खर्च गर्ने क्षमता कसरी बढाउने हैन यसमा देखिएका चाहिँ तपाईको के समस्याहरू हुन् त हैन आयोजना तर्जुमाको चरणमा देखिएका समस्याहरू हैन तपाईको कार्यान्वयनको चरणमा देखिएका समस्याहरू अनुगमन र नियन्त्रणको चाहिँ चरणमा देखिएका समस्याहरू अथवा खरीद प्रक्रियाको सन्दर्भमा देखिएका समस्याहरू यी सबै समस्याहरूलाई चाहिँ होलिस्टिक अप्रोचमा हेरेर समाधान गर्ने प्रयत्न चाहिँ सरकारले गर्दै रहेको जस्तो मलाई लाग्छ र यसलाई अझै चाहिँ तपाईको इफेक्टिभ रूपमा अगाडि बढाउनु पर्ने अवस्थाहरू चाहिँ छ हामीसँग निकै चुनौती छ गरिबी एकातिर छ भने सहकारीको व्यवस्थापन पनि अर्कोतिर छ हामीकोमा चाहिँ अब गरिब
लक्षित कार्यक्रम भनेर चाहिँ गाउँमा बढी फोकस गरियो भन्ने कुराहरु छ गरिएको पनि छ तर शहर केन्द्रित गरिबी पनि त निकै चुनौतीपूर्ण देखा पर्दै गएको छ नि यसमा चाहिँ यस तर्फ चाहिँ कसरी ध्यान दिने हो वास्तवमा अत्यन्तै महत्त्वपूर्ण क्वेशन तपाईले गर्नुभयो अब हाम्रो चाहिँ अहिले भनौं न नगरपालिकाको संख्या अहिले जुन विस्तार भयो त्यसले चाहिँ शहरी गरिबीको संख्या पनि चाहिँ तपाईको निश्चित रूपमा अहिले बढाएको छ अब अहिलेको समस्या के हो भन्दाखेरि इन्टर्नल माइग्रेसन जुन छ तपाईको जसको चाहिँ भनौं न अब गाउँमा जसले अवसर पाएको छैन जसको चाहिँ सम्पत्ति र आयमा चाहिँ पहुँच छैन त्यस्ता मान्छेहरू चाहिँ रोजगारीको लागि अथवा स्वरोजगारीको लागि चाहिँ तपाईको शहरतर्फ चाहिँ माइग्रेट हुने प्रवृत्ति छ त्यसैले शहरी चाहिँ गरिबीको लागि पनि वास्तवमा चाहिँ एउटा कंक्रीट पोलिसी सहित हामी चाहिँ अगाडि बढ्नु पर्छ भन्ने मलाई लाग्छ अब मन्त्रालयले अहिले हामी चाहिँ गरिबी निवारण नीति एउटा तर्जुमाको प्रक्रियामा हामी छौ त्यो त्यो नीतिको सन्दर्भमा पनि नीति तर्जुमाको सन्दर्भमा पनि यो विषय चाहिँ निश्चित रूपमा चाहिँ महत्त्वपूर्ण छ र त्यसलाई हामीले चाहिँ एड्रेस गर्ने हामी प्रयत्न गर्छौ अब हाम्रो चाहिँ गरिबी चाहिँ वास्तवमा गाउँमा मात्रै हैन शहरमा पनि त्यतिकै छ यसलाई चाहिँ एड्रेस गर्दै जानु पर्छ किनभने शहरको गरिबी चाहिँ ले शहरमा एक किसिमको भनौं न भोलि एक किसिमको उथलपुथल भनौं न तपाईको राजनीतिक चाहिँ एउटा चाहिँ संक्रमणको सन्दर्भमा चाहिँ शहरी गरिबी एउटा चुनौतीको रूपमा पनि चाहिँ रहेको मलाई चाहिँ त्यस्तो लाग्छ त्यसैले यसलाई चाहिँ हामीले क्रमशः चाहिँ एड्रेस गर्दै जानु पर्छ हजुर बेरोजगारीको संख्या दिन प्रतिदिन बढ्दो छ गरिबी त शहर भनौं अथवा ग्रामीण भनौं अझ विशेष गरी शहर केन्द्रित बढी छ एकदमै चुनौतीपूर्ण बन्दै गइरहेको छ यस क्रममा चाहिँ हामीले अब यो गरिबी र बेरोजगारीलाई चाहिँ देशमा कसरी मुक्त गर्न सकिएला त यसको लागि चाहिँ के छ पहल के गर्नु पर्छ यो त मुलुकको चाहिँ सबभन्दा ठूलो अहिलेको चाहिँ अहम चुनौती नै चाहिँ तपाईको के हो भन्दाखेरि मुलुकमा चाहिँ अहिले भनौं न युवा चाहिँ पुस्ता चाहिँ अहिले बाहिरिएको छ अहिले तपाईले पहाडमा अथवा गाउँमा चाहिँ हेर्नु भने श्रम शक्तिको अभाव छ भनेपछि हाम्रा चाहिँ अहिले गाउँमा हाम्रा चाहिँ खेतीयोग्य जमिनहरू बाँझिदै गएका छन् हैन यस्तो परिस्थितिमा अब चाहिँ यसलाई चाहिँ स्वदेशमा रोजगारी सिर्जना गर्ने सबभन्दा ठूलो चाहिँ महत्त्वपूर्ण चुनौती हो ठूलो समस्या के हो भन्दाखेरि हाम्रो मुलुक निरन्तर चाहिँ संक्रमणमा रह्यो लामो समयसम्म र हामीले आर्थिक वृद्धि इकोनोमिक ग्रोथ रेटलाई जुन हिसाबले चाहिँ अचीभ गर्नुपर्ने थियो त्यो हामीले अचीभ गर्न नसकेपछि चाहिँ हाम्रो आर्थिक वृद्धि नभइसकेपछि त्यसले चाहिँ गरिबी निवारणमा पनि हाम्रो चाहिँ नेगेटिभ असर गरेको छ र लगानीको वातावरण खस्किएको छ त्यसले यो चाहिँ एक किसिमले राजनीतिक संक्रमणसँग पनि यसको चाहिँ जोडिएको छ दोस्रो चाहिँ आर्थिक नीतिमा चाहिँ मलाई लाग्छ राजनीतिक पार्टीहरू एउटा सुस्पष्ट ढङ्गले चाहिँ अगाडि बढ्नुपर्ने अवस्थाहरू छ हामीले कुन खालको चाहिँ आर्थिक नीति अवलम्बन गर्ने ताकि चाहिँ लगानीको वातावरण चाहिँ क्रिएट होस् त्यसैले विदेशी लगानी र स्वदेशी लगानीलाई आकर्षित गर्ने वातावरण क्रिएट गरिसकेपछि मात्रै तपाईको लगानीको एउटा चाहिँ तपाईको फ्लो आउँछ र त्यसले चाहिँ रोजगारी सिर्जना गर्छ हैन र अनि चाहिँ तपाईको विदेशमा चाहिँ पलायन भएको त्यसलाई चाहिँ एब्जर्भ गर्न सक्छ त्यो नभएसम्म हामीले चाहिँ तपाईको यो तपाईको अहिले गरिबी निवारण नीति अथवा सहकारी मार्फत मात्रै यी सबै कुराहरू एड्रेस हुन सक्छन् भन्ने चाहिँ मलाई लाग्दैन यो म्याक्रो पर्सपेक्टिभमा यी विषयहरूलाई चाहिँ एनालाइसिस गर्नुपर्छ र त्यो लेभलबाट चाहिँ हामीले चाहिँ काम गर्नुपर्छ भन्ने मलाई लाग्छ हजुर अन्त्यमा सहकारी पनि बदनाम नहोस् यसका योजनाहरू पनि त्यस अनुरूप अगाडि बढुन् जुन सहकारीको मर्म र भावना छ सो अनुरूप अगाडि बढोस् भन्नेमा चाहिँ मन्त्रालयले कस्तो खालको सोच बनाएर चाहिँ अगाडि बढिरहेको छ त मलाई के लाग्छ भन्दाखेरि अब करिब एक वर्षको यो सहकारी मन्त्रालयको अनुभवमा सहकारीलाई हामी धेरै मान्छेहरूले सहकारी के हो भन्ने हामीले बुझिरहेका छैनौँ सहकारी भनेको एउटा सामान्य एउटा व्यवसाय गरे जस्तो हो भन्ने अर्थमा चाहिँ हामीले धेरै सहकारी कर्मी साथीहरूले त्यसरी बुझ्नु भएको छ बुझ्ने साथीहरू पनि हुनुहुन्छ तर हामीले मासमा चाहिँ हामीले यसलाई चाहिँ बुझाउन सकेका छैनौँ र सहकारी भनेको चाहिँ निजी क्षेत्र चाहिँ होइन यो निजी क्षेत्रभन्दा यो भिन्न चाहिँ व्यवसाय हो यो होइन त्यसैले सहकारी र निजी क्षेत्र बिचमा अलिकति चाहिँ तपाईँको चाहिँ डिमार्केसन सहित अन्तर्राष्ट्रिय सहकारीका मूल्य र सिद्धान्तहरूलाई चाहिँ परिपालना गर्दै यो सेक्टरका चाहिँ यो सेक्टरमा अगाडि बढाउनु पर्छ त्यो गरिएन भने चाहिँ हामी सहकारीको नाममा चाहिँ हामीले चाहिँ
वास्तवमा चाहिँ एउटा विकृति विसंगति हामीले अगाडि बढाउँछौ यद्यपि सहकारी राम्रो गर्ने सहकारी संस्थाहरू पनि छन् त्यस्ता सहकारी संस्थाहरूलाई हामीले प्रमोट गर्नुपर्छ तिनीहरूका चाहिँ भनौँ न तपाईँको बेस्ट प्र्याक्टिसेसहरूलाई चाहिँ हामीले प्रचार प्रसार गर्नुपर्छ र सहकारीले बढी चाहिँ उत्पादनमुखी चाहिँ व्यवसायमा चाहिँ अभिमुख गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ हजुर हस् यहाँको समय उपलब्ध गराइदिनु भयो सहयात्रा संवादमा हामीले यहाँसँग विमर्श गर्न पायौँ धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो यो सहयात्रा संवाद मार्फत यहाँलाई धन्यवाद दर्शकवृन्द सहयात्रा संवादपछि अब लागौँ अर्को प्रसङ्गतर्फ ग्यात्सो एक सामान्य संस्कृति सम्बन्धी कामदार हुन् 80 दशकमा तिब्बतीय सांस्कृतिक सम्पदा सम्बन्धी कार्यालय नै स्थापना गरियो त्यति बेलादेखि नै ग्यात्सो र उनका साथीहरू 70,000 वर्ग किलोमिटर टाढाको पहाड तथा उपत्यका रहेको सन्ना जान सुरु गरे त्यहाँ छरिएको प्राचीन कलाबारे थाहा पाउन उनीहरू त्यहाँ जान सुरु गरेका हुन् सो समयमा ग्यात्सो र उनका साथीहरूले लाखौं किलोमिटरको दूरी यात्रा गरे त्यस क्रममा उनीहरूले थुप्रै पुराना कलाकार समेत भेटे दर्जनौं लिखित र केही श्रव्य दृश्य कला संस्कृति बारे पनि बुझ्ने मौका पाए यसरी भेटिएका मध्ये 800 प्राचीन लोककथा 1800 भन्दा बढी लोकगीत 1400 भन्दा बढी उखान टुक्का र 4000 भन्दा बढी फोटो महत्वपूर्ण थिए यी सबै विषय बिस्तारै मानव संस्कृतिको अध्ययनका रूपमा विकसित भए लामो इतिहास कायम गर्दै आएका गीतहरू समेत अन्तत सबैका लागि प्रशंसा योग्य बने ब्रह्मपुत्रको किनारमा रहेको सन्नाको गिना गाउँ कलाकारिताले यसरी पोतिएको छ कि मानौ यो स्वर्गको कुनै टुक्रा प्रतीत हुन्छ ब्रह्मपुत्र नदीका कारण आसपासमा राम्रो सिँचाइ सुविधा छ सिँचाइ सुविधा भएकै कारण यहाँ मनग्गे कोदो लगाइन्छ उत्पादन बढेपछि खुसी हुँदै उनीहरू परम्परागत नाच नाच्ने गर्दछन् गिना गाउँमा कोदो जस्तै दाना उत्पादन हुने अन्य खेती पनि गरिन्छ खेतीको शैली भने परम्परागत नै छ कडा मेहनत र राम्रो उत्पादन सँगै उनीहरू खुसियालीको गीत गाउने गर्दछन्辛勤的耕耘和丰收的喜悦，最终落在了满意幸福的歌声中。单调的手工和繁重的劳作，在歌声中变得轻快而有韵律。所有的劳作都有独特的节奏。 伴随着人们对劳动的理解，产生出不同的曲调。
这种集体劳作的歌曲多以劳动者生息地的民间词曲为主，内容有颂歌、情歌、酒歌等多种题材。 इने जानकारी सँगै आजका लागि सहयात्राको समय सकिएको छ। हाम्रो प्रस्तुति यहाँलाई कस्तो लाग्छ? सहयात्रालाई अझै परिष्कृत र परिमार्जित बनाउन के गर्नुपर्ला? हामी तपाईको सुझाव चाहन्छौं। यसका लागि तपाई हामीलाई chandaproduction@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। हवस् त गन्तव्य प्राप्तिको पहिलो यात्रा कार्यक्रम सहयात्रा निरन्तर जारी छ। नमस्कार।